कुनै संरचना या भवनमा चाहिँ हाम्रो सबभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ हामीले पिल्लरलाई लिने गरेका छौँ। महत्त्वपूर्ण किन भन्दाखेरि जस्तो कुनै बिल्डिङलाई हेर्दाखेरि जस्तो बिल्डिङमा मेन स्ट्रक्चर कम्पोनेन्ट भन्दाखेरि स्ल्याब, त्यसपछि हजुरको बिम, त्यसपछि कोलम र त्यसपछि हाम्रो चाहिँ जकको कुरा आउँछ। यदि बिम र स्ल्याबमा चाहिँ आंशिक रूपमा कुनै पार्टमा चाहिँ प्रब्लम आयो या क्र्याक आयो या कुनै क्षति भयो भने त्यसले पूर्ण रूपमा चाहिँ हाम्रो संरचनालाई चाहिँ त्यति ठुलो असर चाहिँ पार्दैन। तर यदि कुनै एउटा पिल्लरको पार्टमा यदि समस्या आयो भने चाहिँ नि त्यसले हाम्रो होल स्ट्रक्चरलाई नै चाहिँ कोल्याप्स गराउन सक्दछ। किन भन्दाखेरि जस्तो पिल्लर भनेको चाहिँ ओभरअलमा एउटा लोड बियर गर्ने एउटा महत्त्वपूर्ण अङ्ग हो। किन भन्दाखेरि हाम्रो बिल्डिङमा जस्तो स्ल्याबमा आएको लोडहरू हाम्रो बिममा ट्रान्सफर, बिमबाट पिल्लरमा ट्रान्सफर र पिल्लरबाट लास्टमा हाम्रो जग हुँदै माटोमा ट्रान्सफर हुने हो भनेपछि पिल्लर भनेको चाहिँ ओभरअल लोडलाई बियर गरेर ट्रान्सफर गर्ने सिस्टम चाहिँ हाम्रो पिल्लरमै हुन्छ। त्यो कारणले चाहिँ हामीले पिल्लरलाई एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिएका हुन्छौँ। त्यसैले यदि तपाईँहरू चाहिँ कुनै पुरानो बिल्डिङ चाहिँ किन्न गइरहनु भएको छ हैन, या कुनै पुरानो बिल्डिङमा बसिरहनु भएको छ या कुनै बिल्डिङ चाहिँ तपाईँले चाहिँ कन्स्ट्रक्सनको क्रममा हुनुहुन्छ भनेपछि तपाईँहरूले चाहिँ यो विविध प्रकारको क्र्याकको विषयमा चाहिँ अवलोकन गर्ने या जानकारी लिनुपर्ने चाहिँ धेरै नै महत्त्वपूर्ण रहन्छ। किन भन्दाखेरि यो क्र्याक भनेको चाहिँ प्राय चाहिँ नि यदि जुन डिजाइनमा चाहिँ नि त्यो स्ट्रक्चरली राम्रो तरिकाले डिजाइन नगरेको कारणले चाहिँ यो प्रब्लम आउने है। यस्तै कन्स्ट्रक्सनमा चाहिँ फल्टी कन्स्ट्रक्सन गरेको कारणले प्रब्लम आउने, यदि ओभरलोडिङ भइदियो भने पनि यो प्रब्लम आइरहेको हुन्छ। सरियाहरूमा चाहिँ खिया लाग्यो भने पनि यो प्रब्लमहरू आइरहेको हुन्छ। त्यस्तै यदि जगहरूमा चाहिँ आइसोलेटेड सेटलमेन्टको केस भयो भने र कन्टिन्युअस डिफर्मेन्सका केसले, श्रिङ्गेजको केसले चाहिँ नि यस्ता क्र्याकहरू चाहिँ फर्मेसन गरिरहेको हुन्छ। त्यसैले यो एउटा सिरियस केस हो है। यो सिरियस केसको कारणले चाहिँ नि अल्टिमेटली के हुनसक्छ भन्दाखेरि हाम्रो जुन संरचना छ त्यो संरचनाको स्ट्रेन्थै कन्टिन्युअसली घट्दै घट्दै गइरहेको हुन्छ। यस्तो स्टेबिलिटीमा पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ। अब ड्युराबिलिटीको कुरा गर्दाखेरि यसको ड्युराबिलिटी बिस्तारै जुन यसको लाइफ स्प्यानहरू पनि घट्दै घट्दै जाने कन्डिसन रहन्छ। र अर्को महत्त्वपूर्ण पार्ट भनेको चाहिँ तपाईँको बिल्डिङको लुक्स, जुन हाम्रो एस्थेटिक्स भ्यूको कुरा गर्दाखेरि चाहिँ कता कता बिल्डिङको लुक्सलाई पनि यसले चाहिँ असर पारिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि पिल्लरमा आउन सक्ने विभिन्न प्रकारका क्र्याक भनेको चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ र यसलाई चाहिँ हामीले एउटा विशेष सावधानीका साथ एउटा स्ट्रक्चरली यसको चाहिँ त्यो लेभलको चाहिँ इन्भेस्टिगेसन गरेर यो क्र्याक कन्ट्रोलको उपायहरू के हुन सक्छन् त यसलाई समेत हामीले मध्यनजर गर्नुपर्ने हुन्छ है। तर म आजको यो प्रस्तुतिमा चाहिँ पिल्लरमा आउन सक्ने विभिन्न प्रकारका क्र्याक के हुन सक्छन् र यो के कारणले आउँछ यो विषयमा म जोड दिन्छु र यस्ता क्र्याकहरूलाई चाहिँ कसरी हामीले चाहिँ हटाउन सकिन्छ भन्ने विषय चाहिँ म अर्को भिडियोमा चाहिँ प्रस्तुत गर्नेछु। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। पहिलोमा छ हाम्रो डायगोनल क्र्याक है। डायगोनल क्र्याक चाहिँ प्रायः चाहिँ यसलाई हामीले छड्के क्र्याक पनि भन्ने गर्दछौँ है। यो जुनसुकै पिल्लरको फेसमा पनि देखिन सक्छ। यसको प्रमुख कारण भनेको चाहिँ नि बिल्डिङको जुन लोड बेयरिङ क्यापासिटी छ, भार वहन क्षमता चाहिँ मा कमी आयो भन्नाले चाहिँ नि स्ट्रक्चर फल्टी डिजाइन्सको केसले गर्दाखेरि र अर्को चाहिँ हाम्रो कन्स्ट्रक्सन फल्टी कारणले जुन हाम्रो मिक्स डिजाइनमा प्रब्लम आउने, अर्को चाहिँ हाम्रो जति स्टिल हुनु परेमा त्यो स्टिलको कमीको कारणले चाहिँ प्रायः डायगोनल क्र्याकहरू चाहिँ देखा पर्दछन्। यस्तै दोस्रोमा छ हाम्रो होरिजोन्टल क्र्याक। यो क्र्याक चाहिँ प्रायः चाहिँ बिम र पिल्लरको जोइन्टहरूमा अर्थात् जोइन्टको करिब नजिक नजिक चाहिँ फेसमा चाहिँ देखा पर्दछ हैन। जहाँ चाहिँ हाम्रो टेन्साइल स्ट्रेस भन्छौँ हामी, जहाँ टेन्साइल स्ट्रेस बढी हुन्छ त्यहाँ चाहिँ यस्ता क्र्याकहरू चाहिँ देखा पर्दछन् हैन। यसको प्रमुख कारण भनेको चाहिँ नि अपर्याप्त रूपमा चाहिँ स्टिलहरू राखेको अवस्थामा, अर्कै सियर फोर्स अनि डाइरेक्ट लोडिङ र युनिएक्सियल्स बेन्डिङका कुराहरू पनि
ले पनि यसलाई चाहिँ प्रब्लम लिइरहेको हुन्छ र यसको कारणबाट चाहिँ नि पिलरहरू चाहिँ फेल हुने चान्सेस चाहिँ नि अत्याधिक रहन्छ। त्यसैले जति सक्दो चाँडो हामीले चाहिँ यसको उपयुक्त समस्याको समाधान चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यस्तै तेस्रोमा छ हाम्रो स्प्लिटिङ क्र्याक है। यो चाहिँ अलिकति हाम्रो छोटो तथा अलिकति प्यारल भर्टिकल क्र्याक हुन्छ है। यसलाई चाहिँ हामीले यसमा चाहिँ नि युनिफर्म ग्यापहरू खासै हुँदैनन्। अब यो चाहिँ मुख्यतया चाहिँ दुई कारणले हुने गर्दछ। नम्बर 1 चाहिँ पिलरमा हालेको सरियाको कमी एउटा, अर्को चाहिँ कङ्क्रिटको क्वालिटीमा कमी गरेको कारणले चाहिँ यस्तो भइदिन्छ। त्यसैले यस्ता किसिमको समस्याको पनि हामीले यथाशीघ्र समाधानतिर हामीले जानुपर्ने हुन्छ। र अन्तिममा छ हाम्रो कोरोजन क्र्याक अर्थात् खियाको कारणले चाहिँ हुने क्र्याक। यो चाहिँ प्रायः चाहिँ तुरुन्त भन्दा पनि अलिकति यसले चाहिँ टाइम लिन्छ है। अलिकति बिल्डिङ कन्स्ट्रक्सन भएको केही वर्षपछि मात्र यस्ता क्र्याकहरू चाहिँ देखा पर्दछन् हैन। यो देखा पर्नुमा चाहिँ मुख्य गरेर चाहिँ हाम्रो जुन पिलरमा जुन एउटा सफिसियन्ट मात्रामा जुन हामीले चाहिँ कभरहरू राख्नुपर्ने हुन्छ त्यो कभरहरू नराखेको कारणले चाहिँ यो समस्या देखा पर्दछन्। यस्ता क्र्याकको ग्यापहरू तलदेखि माथिसम्म प्रायः चाहिँ एकनासकै देखिन आउँदछ र समयअनुसार चाहिँ यी क्र्याकहरू चाहिँ बढ्दै जान्छन्। र यसको प्रमुख कारण भनेको चाहिँ कङ्क्रिट र सरिया बिचमा चाहिँ बोन्डिङको समस्याको कारणले पनि यो चाहिँ प्रब्लम आइदिन्छ र बिस्तारै यसले चाहिँ बिल्डिङलाई चाहिँ एउटा ठुलो नोक्सानी चाहिँ गराउँछ। किन भन्दाखेरि कङ्क्रिटमा रस्टिङ भनेको यो चाहिँ करिब हाम्रो शरीरमा लागेको क्यान्सर जस्तै हो। त्यसैले यस्ता क्र्याकहरू चाहिँ तपाईहरुले आफ्नो फिल्डमा चाहिँ नि भिजुअलाइज पनि गर्न सक्नुहुन्छ है। यस्तो क्र्याकहरू यदि देखिहाल्नु भयो भने चाहिँ तपाईले आफ्नो एक्सपर्ट इन्जिनियरहरूलाई चाहिँ नि देखाउने गर्नु होला। आशा छ आजको भिडियो पक्कै पनि एउटा लाभदायक रह्यो होला र म अर्को भिडियोमा चाहिँ नि यस्ता क्र्याकहरूलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौं, यदि क्र्याक भइहाल्यो भने चाहिँ हामीले कस्तो किसिमको इन्जिनियरिङ टेक्निक्सहरू कस्तो किसिमको मेथोडोलोजीहरूको चाहिँ प्रयोग गर्ने भन्ने कुरा विषयमा चाहिँ म तपाईहरुलाई प्रस्तुति दिनेछु। आजलाई यति नै, धन्यवाद।